सिक्ने सिकाउने डिजिटल चौतारी आर्ट अफ टिचिङ युट्युब च्यानलमा हार्दिक स्वागत तथा नमस्कार। म विदुर हरि आचार्य। शिक्षक सेवा आयोगद्वारा सञ्चालन हुने माध्यमिक, निम्न माध्यमिक र प्राथमिक तह तृतीय श्रेणी खुला प्रतियोगितात्मक परीक्षाको सामान्य परीक्षाको नयाँ पाठ्यक्रममा आधारित विषयवस्तु पस्किने क्रममा आजको यस सामग्रीमा प्राथमिक र निम्नाधिक तहको शिक्षक पेशागत विकास र शैक्षिक अनुसन्धान र माध्यमिक तहको शैक्षिक अनुसन्धान, अर्थ, आवश्यकता र प्रयोग सम्बन्धी खण्डका लागि यसभन्दा अगाडि प्रस्तुत गरेको कार्यमूलक अनुसन्धान सम्बन्धी सामग्री पश्चात यसै खण्डका लागि अत्यन्त उपयोगी घटना अध्ययन सम्बन्धी विषयवस्तु अर्थात् मामला अध्ययन सम्बन्धी विषयवस्तु प्रस्तुत गरेको छु। कार्यमूलक अनुसन्धान सम्बन्धी विषयवस्तु हेर्न बाँकी साथीहरूका लागि यसै भिडियोको माथि रहेको आई बटन र भिडियोको डिस्क्रिप्सनमा दिएको लिङ्कबाट समेत प्राप्त गर्न सक्नुहुनेछ। साथै शिक्षक सेवा आयोगको नयाँ पाठ्यक्रममा आधारित महत्त्वपूर्ण सामग्रीहरू प्राप्त गर्नका लागि आर्ट अफ टिचिङ युट्युब च्यानललाई सब्सक्राइब गर्नुहुन र सुझावको समेत अपेक्षा गर्दै लागौँ आजको विषयवस्तु मामला अध्ययन अर्थात् घटना अध्ययन। यस सामग्रीभित्र घटना अध्ययन परिचय, घटना अध्ययनको प्रक्रिया, घटना अध्ययन गर्न सकिने केही अवस्थाहरू, मामला अध्ययन अर्थात् घटना अध्ययनका उद्देश्यहरू, घटना अध्ययनका चरणहरू, मामला अध्ययनको कक्षा कोठामा प्रयोग, कक्षा कोठामा मामला अध्ययनका फाइदा तथा महत्त्व, मामला अध्ययनको सीमा, मामला अध्ययनको शिक्षा क्षेत्रमा उपादेयता र कार्यमूलक अनुसन्धान र घटना अध्ययन अर्थात् मामला अध्ययन बीचका फरकहरूको बारेमा मुद्दागत रूपमा चर्चा गरिनेछ। घटना अध्ययनको परिचय। घटना अध्ययन विधिका प्रवर्तक रोबर्ट पेरिकले यस विधिमा साइन्टिफिक र डेप्थ शब्दको प्रयोग गरेको पाइन्छ, जसले घटना अध्ययन तथ्यको आधारमा वैज्ञानिक र भित्री तहसम्म पुगेर गर्नुपर्दछ भन्ने जनाउँछ। अर्थात् भित्री तहसम्म तथ्यको आधारमा गरिने वैज्ञानिक अध्ययनलाई घटना अध्ययनको रूपमा चित्रण गरेको पाइन्छ। मामला अध्ययन खास गरी एक किसिमको कथा हो। यसले यथार्थ जीवनको अनुभवलाई सम्बोधन गर्दछ, तसर्थ यो खास गरी तालिम वा शिक्षणको क्षेत्रमा कुनै एउटा व्यक्तिको जीवन, उसको भोगाई तथा उतार चढावसँग सम्बन्धित भई छलफल गरिन्छ र त्यस मामलामा उल्लेख भएका विविध पक्षहरूलाई केलाउने प्रयास गरिन्छ। अर्थात् कसैको भोगाइमा भएका समस्याहरूलाई केलाएर समाधानका उपाय खोज्ने प्रयास गरिन्छ। प्रोफेसर पाउल लरेन्सले मामला अध्ययनलाई यसरी व्याख्या गरेका छन्, जहाँ एउटा मोटर जसले कक्षा कोठामा थुप्रै यथार्थ लिएर आउँछ, जसलाई विद्यार्थी तथा शिक्षकले केलाउँछन्। एउटा वास्तविक मामला अध्ययन जसले यथार्थ जीवनको भोगाइलाई कक्षा कोठामा छलफलको लागि उजागर गरिदिन्छ र अध्यापनको लागि एउटा गतिलो माध्यम बन्न जान्छ भन्ने चित्रण गरेको पाइन्छ। मामला अध्ययन सिकाइमा नयाँ मान्यता स्थापित गर्ने एउटा त्यस्तो प्रविधि हो। अर्थात् मामला अध्ययनले सिकाइका लागि नयाँ मान्यता स्थापित गर्नका लागि समग्रमा स्थितिको गुणात्मक व्याख्या र विश्लेषण गर्छ। अध्ययन गरिने इकाइको सम्पूर्ण पक्षमा गहिरिएर सम्पूर्ण तस्बिर उतार्दै के भइरहेको छ र किन त्यसो भइरहेको छ। यहाँ महत्त्वपूर्ण कुरा छ, के भइरहेको छ र किन त्यसो भइरहेको छ भन्ने प्रश्नको गुणात्मक कथन र व्याख्या विश्लेषण नै मामला अध्ययन हो। यसमा बहुसूचना स्रोतको प्रत्यक्ष अवलोकन र त्रिकोणात्मक समन्वयमा सम्बन्धहरू स्थापित गरेर हेरिन्छ। सामान्यतया मामला अध्ययन गर्दा निम्न प्रक्रियाहरू अपनाइन्छ। सबैभन्दा पहिला मामला अर्थात् अनुसन्धानको प्रश्नहरू तयार गरिन्छ र जसको आधारमा मामला अध्ययनका लागि रणनीतिहरू तय गरिन्छ। तय गरिएका रणनीति अनुसार अनुसन्धानका साधनहरू जस्तै अन्तर्वार्ताको लागि प्रश्नहरूको तयारी गरिन्छ। त्यसअनुसार सूचनाको सङ्कलन र व्यवस्थापन गरिन्छ। सङ्कलित सूचना र व्यवस्थापन गरिएको सूचनाको आधारमा सूचनाको मूल्याङ्कन र त्यसलाई विश्लेषण गर्ने कार्य गरिन्छ र विश्लेषणको आधारमा मामला वा घटनाको लेखन वा कथाको रूपमा
प्रस्तुत गरिन्छ। त्यसपश्चात घटनालाई पुष्ट्याइ गर्न अथवा घटनालाई पुष्ट्याइ दिन सकिने खालका आधारहरूको एकपटक पुनरावलोकन गरिन्छ र त्यसलाई पुष्ट्याइ दिनका लागि के आधारहरू दिएको छ त्यसलाई पुनरावलोकन गर्ने गरिन्छ र त्यसका आधारमा मामला अध्ययनको प्रतिवेदन तयारी, प्रबोधीकरण र आवश्यकता अनुसार प्रकाशन गरिन्छ र अन्तिम रूपमा मामला अध्ययनलाई बाहिर प्रकाशन गरेर ल्याइन्छ। यो प्रक्रिया अनुसार एउटा मामला अध्ययनलाई अगाडि बढाइन्छ। घटना अध्ययन गर्न सकिने केही अवस्थाहरू: उत्कृष्ट वा कमजोर विद्यार्थीको अवस्था पत्ता लगाउन गर्न सकिन्छ। नजिकै भएर पनि सधैँ समयमा उपस्थित नहुने शिक्षक वा विद्यार्थीको कारण थाहा पाउन। कक्षामा कम बोल्ने लजालु स्वभावका विद्यार्थीको व्यक्तित्वमा प्रभाव पार्ने तत्त्वहरू पत्ता लगाउन। कुनै पनि कार्यक्रम सफल वा असफल हुनका कारणहरू पत्ता लगाउन आदि इत्यादि विषयमा घटना अध्ययन गर्न सकिन्छ। मैले यहाँ नमुनाको लागि 4वटा यी उदाहरणहरू यहाँ प्रस्तुत गरेको छु। यस्तै प्रकृतिका विभिन्न अवस्थाहरूलाई हामी घटना अध्ययनको रूपमा अध्ययन गर्न सक्छौँ। त्यसैले कुनै पनि विद्यार्थी, शिक्षक, विद्यालय, संस्था तथा निश्चित कार्यक्रम घटना अध्ययनका क्षेत्र हुन सक्छन्, न कि कुनै एउटा व्यक्तिका विचार वा सिद्धान्त। घटना अध्ययनबाट प्राप्त तथ्य र उपलब्धिलाई सामान्यीकरण गर्न त सकिँदैन। त्यस्तै प्रकृतिका घटनाका समस्याहरूको समाधानका लागि सहयोग लिन चाहिँ सकिन्छ। त्यसकारणले अन्य घटनाका समस्या समाधानका लागि सहयोग लिनका लागि यो घटना अध्ययन अथवा मामला अध्ययनलाई प्रयोग गर्न सकिन्छ। मामला अध्ययनका उद्देश्यहरू: अनुसन्धान कार्यक्रममा दक्षता अभिवृद्धि गर्नु। यसले व्यक्तिको अनुसन्धान गर्ने कार्यमा दक्षता अभिवृद्धि गर्छ। तालिम, कक्षा शिक्षण, अप्रत्याशित रूपमा हुने घटना वा परिणामलाई अनुसन्धानका माध्यमबाट तथ्यका आधारमा बुझी घटनाका कारण थाहा पाउनु र दैनिक जीवनमा प्रयोगमा ल्याउनु। घटनाको गहिरो अध्ययन हुने भएकोले समस्या समाधान र उपलब्धिको परिणाममा सुनिश्चितता प्रदान गर्न मद्दत पुर्याउनु। शिक्षणमा विद्यार्थीहरूलाई ससाना घटनाको अध्ययन कार्य गराउँदा उनीहरूमा खोज गर्ने बानीको विकास गर्न सहयोग पुर्याउनु। कुनै निश्चित समस्याको समाधानमा सहयोगी हुनु। घटना अध्ययनको अथवा मामला अध्ययनको घटना अध्ययनका चरणहरू: A. Selection of the case. B. Determine the present status. C. Formation of hypothesis. D. Collection of data. E. Tentative diagnosis. F. Instituting remedy. G. Follow-up or rechecking. यी अवस्थाहरूलाई, यी चरणहरूलाई हामी घटना अध्ययनको चरणका रूपमा प्रयोग गर्न सकिन्छ। सबैभन्दा पहिला मामलाको छनौट गर्ने, त्यसपछि त्यस मामलाको सन्दर्भमा वर्तमान अवस्था के छ त्यसको बारेमा डिटरमाइन गर्ने, पत्ता लगाउने र एउटा त्यसपछि हाइपोथेसिसको फर्मेसन गर्ने, बनाउने र त्यसका लागि निश्चित डेटा तथ्याङ्कहरूको सङ्कलन गर्ने र त्यसको टेन्टेटिभ अथवा अनुमानित त्यसको उपचार अथवा पत्ता लगाइएको अवस्था के हो त्यसको बारेमा पत्ता लगाउने र थप उपचारका लागि के गर्न सकिन्छ, संस्थागत उपचार के गर्न सकिन्छ त्यसको बारेमा पत्ता लगाउने र त्यसको लागि फलोअप गर्ने र त्यसलाई रिचेकिङ गर्ने कुरा, घटनाको बारेमा फलोअप गर्ने, त्यसको रिचेकिङ गर्ने, यी चरणहरू घटना अध्ययनका चरणहरूमा प्रयोग गर्न सकिन्छ। मामला अध्ययनको कक्षा कोठामा प्रयोग: अन्य व्यक्ति वा अनुसन्धान गर्ने निकायद्वारा सम्पन्न कुनै मामिलालाई कक्षामा शिक्षण गर्दा प्रयोग गरेर शिक्षण गर्न सकिन्छ। यसका लागि विषय वा प्रसङ्ग मिलेको अवस्थामा विद्यार्थीलाई मामला अध्ययन गराउन सकिन्छ। वास्तवमा मामला अध्ययन शिक्षण विधिको एउटा यस्तो माध्यम हो जसको आधारमा विद्यार्थीलाई दिएको समस्या समाधान गर्न अनेक उपायहरू खोज्न सक्छन्, विश्लेषण गर्न सक्छन्, रणनीति विकास गर्न सक्षम हुनुको साथै समस्याको चुरो पत्ता लगाउन कोसिस गर्छन्। तर शिक्षक पनि यसमा सक्रिय हुने हुँदा कक्षा प्रभावकारी हुन जान्छ र शिक्षक स्वयं पनि सक्रिय रूपमा अगाडि बढ्ने हुँदा
कक्षा पनि प्रभावकारी हुन जान्छ र कक्षा जीवन्त हुन सक्छ र यो मामला अध्ययन एउटा शिक्षण विधिको रूपमा प्रयोग गर्न सकिन्छ, एउटा माध्यमको रूपमा प्रयोग गर्न सकिन्छ। यसबाट विद्यार्थीहरूलाई समस्या समाधान गर्नका लागि विकल्पहरू खोज्ने, त्यसको विश्लेषण गर्ने र समस्या समाधानका रणनीतिहरूको विकास गर्नका लागि सक्षम हुने अवस्थामा का आधारमा हामी एउटा मामलालाई अध्ययन अथवा मामला अध्ययनको यसलाई एउटा कक्षा कोठामा हामीले शिक्षण सिकाइ क्रियाकलापमा प्रयोग गर्न सक्छौँ। कक्षा कोठामा मामला अध्ययनको फाइदा र महत्त्वको बारेमा मामला अध्ययनको मुख्य फाइदा भनेको विद्यार्थीहरू वा तालिमका सहभागीहरूलाई सहभागितामूलक अनि सक्रिय बनाउनु महत्त्वपूर्ण फाइदाको रूपमा यसलाई लिन सकिन्छ। मामलाबाट प्रस्तुत समस्याको आधारमा मुख्य गरी कुनै सिद्धान्त निकाल्न वा निष्कर्षमा पुग्न मद्दत गर्छ। समस्या समाधानको लागि तर्कहरू प्रयोग गर्न सकिन्छ। मामला अध्ययनलाई विश्लेषणको औजार अथवा कुनै पनि अध्ययनलाई त्यसको आधारमा विश्लेषण गर्ने मुख्य औजारको रूपमा लिन सकिन्छ। गहन सोचको विकास हुन्छ। कुनै पनि समस्याको बारेमा गहन रूपमा विचार गर्ने सोचको विकास हुन्छ। दुविधासँग जुझ्न सक्ने सक्षमताको विकास, विशेष गरी सक्रिय सिकाइका लागि प्रोत्साहन मिल्दछ। पूर्व ज्ञानको उपयोग गर्दै प्रयोगात्मक तरिकाले सिकाइ हुन्छ। सिकाइप्रति उत्सुकता एवं जिम्मेवारीको बोध गराउँछ। समूह कार्य गर्दा अन्तर्क्रियात्मक हुने हुँदा एक अर्काको विचारबाट पनि सिक्न सकिन्छ र विभिन्न गुणहरू जस्तै सञ्चार, समूह कार्य आदिको विकास हुन्छ। यी महत्त्व तथा फाइदालाई कक्षा कोठामा अथवा सिकाइ सहजीकरणमा मामला अध्ययनको फाइदाको रूपमा लिन सकिन्छ। यसका केही सीमाहरू छन्। मामला अध्ययन गर्दा केही यसका लिमिटेसनहरू छन् जसलाई हामी निम्नानुसार प्रस्तुत गर्न सक्छौँ। मामलाको उचित प्रयोग गरी शिक्षण सिकाइ अथवा शिक्षण प्रशिक्षणलाई प्रभावकारी बनाउन सहजकर्ताको ज्ञान, सिप र दक्षतामा पनि निर्भर गर्छ। त्यसकारणले कक्षा कोठामा विशेष गरी यसको प्रयोग गर्दा शिक्षक वा प्रशिक्षकले निम्न कुराहरूमा ध्यान दिनु आवश्यक हुन्छ, जसलाई हामी मामला अध्ययनको सीमाको रूपमा प्रस्तुत गर्न सकिन्छ। जस्तै सम्बन्धित विषयवस्तु सुहाउँदो हुनुपर्छ। कुन विषयमा हामी शिक्षण गर्दैछौँ त्यो विषयसँग सम्बन्धित र सुहाउँदो हुनुपर्छ। विद्यार्थीमा सहभागीको उमेर सुहाउँदो हुनुपर्छ। समसामयिक र धेरै पुरानो भएको हुनु हुँदैन अथवा जीवन्त समसामयिक हुनुपर्छ, सान्दर्भिक हुनुपर्छ घटना। समूहमा मामलाको अध्ययन गराउँदा सहभागीको सक्रिय सहभागिताको सुनिश्चितता हुनुपर्छ। सबै सहभागीहरू यदि समूहमा यसको अध्ययन गर्दा मामलाको अध्ययन गराउँदा सबै सहभागीहरूको सक्रिय सहभागिताको सुनिश्चितता भएको हुनुपर्छ। शिक्षकले मामलाको राम्रो अध्ययन गरी समस्या र समाधानको उपायहरू थाहा पाएको हुनुपर्छ। सबैको उचित प्रबन्ध गरिएको हुनुपर्छ अर्थात् समय व्यवस्थापन गरिएको हुनुपर्छ। शिक्षण योजना सहित गम्भीर प्रश्नमा निर्णय दिन सकिने हुन्छ। शिक्षणको योजना बनाउने र त्यसबाट निस्किएको परिणामका आधारमा निर्णय दिन सकिने हुनुपर्छ। मामला अध्ययनको शिक्षा क्षेत्रमा उपादेयता। मामला अध्ययन खास गरी माथि उल्लेख गरिएका चाहिँ कुनै व्यक्ति वा घटनाको समग्रमा गुणात्मक पक्ष हेर्ने अध्ययन हो। यसको प्रयोग खास गरी शिक्षा क्षेत्रमा दुई किसिमले गर्न सकिन्छ। पहिलो, अध्ययन नै गरेर, त्यो मामलाको बारेमा अध्ययन गरेर। दोस्रो, अध्ययन गरिसकिएको घटनामाथि छलफल गरेर। यी दुई किसिमले शिक्षा क्षेत्रमा यसको उपादेयता देखिन्छ। यसले सानो क्षेत्रलाई गहिरिएर विभिन्न स्रोतबाट प्राप्त तथ्यलाई विश्लेषणात्मक रूपमा हेरी भविष्यपरक दृष्टिकोण स्थापित गर्न खोजेको हुन्छ। तसर्थ परिमाणात्मक भन्दा गुणात्मक अध्ययनको पक्षमा जोड दिन्छ। शिक्षक आफै पनि कुनै समस्यालाई पहिचान गर्न सक्षम बनाउन सहयोग गर्छ। कुनै घटनालाई श्रव्य दृश्यका माध्यमबाट प्रस्तुत गर्न सकिन्छ, जसले गर्दा थोरै समयमा पनि धेरै विषयवस्तुहरूलाई स्पष्ट बुझाउन सहज हुन्छ। विद्यार्थी केन्द्रित शिक्षण सिकाइको उपयुक्त माध्यमको रूपमा प्रयोग गर्न सकिन्छ। शिक्षकमा कुनै विषयवस्तुका सन्दर्भमा स्पष्ट अवधारणाको विकास भई समस्या आफै समाधान गर्ने सक्षमताको विकास हुन्छ।
कुनै खास घटनाको बारेमा अध्ययन गरी निष्कर्षमा पुग्नका लागि विभिन्न सम्भाव्य रणनीतिहरूको तयार गर्न सकिन्छ। घटनालाई अवलोकन गर्ने, पुनरावृत्ति गर्ने, विश्लेषण गर्ने, समस्यालाई विवेकसँग ढङ्गले ठोस निष्कर्षमा पुर्याउन सक्षम बनाउँछ। यसभन्दा अगाडि हामीले प्रस्तुत गरेको कार्यमूलक अनुसन्धान र घटना अध्ययन हामी सरसर्ती सतही रूपमा हेर्ने हो भने यसलाई उस्तै हो कि जस्तो भन्ने पनि हामी पाइन्छ। तर यसलाई केही सूचकका आधारमा, केही विषयवस्तुका आधारमा हामी यी कार्यमूलक अनुसन्धान र घटना अध्ययन बीच हामी फरक छुट्याउन सक्छौँ। जस्तो कि यसका केही आधारहरू छन्। जस्तै मामला अध्ययन यो कुनै एउटा व्यक्तिको कथा हो, साथै एउटा घटना वा व्यक्तिको मामलाको गहिरो परीक्षण पनि हो भने कार्यमूलक अनुसन्धान समस्या समाधान गर्ने प्रगतिशील प्रक्रिया हो जसले उपाय, प्रयोग तथा कार्य वातावरणलाई सुधार गर्छ। त्यसैगरी यसले कसरी काम गर्छ त भन्ने आधारमा कार्यमूलक र अनुसन्धान र घटना अध्ययन बीच फरक छुट्याउने हो भने मामला अध्ययन एउटा बौद्धिक प्रक्रिया जसमा कुनै व्यक्ति वा घटनाको अध्ययनलाई उदाहरणको रूपमा शिक्षकले कक्षा कोठामा प्रस्तुत गर्दै सिकाउँछन्। शिक्षक तथा विद्यार्थी दुवै सक्रिय रूपमा भाग लिन्छन् भने कार्यमूलक अनुसन्धानमा विभिन्न पेसाका व्यक्तिले आफ्नो पेसासँग सम्बन्धित समस्यामा आधारित भई आफै अनुसन्धान गर्छन् र प्राप्त नतिजा पनि आफैले प्रयोग गरी सुधार नभएसम्म निरन्तर रूपमा लागिरहन्छन्। त्यसकारणले कार्यमूलक अनुसन्धान चक्रीय रूपको हुने गर्छ। यसैगरी यो कसले सञ्चालन गर्छ भन्ने आधारमा यी दुईवटा अर्थात् कार्यमूलक अनुसन्धान र घटना अध्ययनलाई फरक छुट्याउने हो भने मामला अध्ययन विशेष गरी बाह्य व्यक्ति वा शिक्षक स्वयंले पनि गर्छन् भने कार्यमूलक अनुसन्धान पेसाकर्मी आफैले मात्र सञ्चालन गर्छ अर्थात् शिक्षक आफैले सञ्चालन गर्छ। यसैगरी कक्षा शिक्षणमा यसको फाइदा हेर्ने हो भने मामला अध्ययनले शिक्षकलाई विद्यार्थीको वैयक्तिक भिन्नताको बारेमा जानकारी राख्न मद्दत पुग्छ। साथै विद्यार्थीमा कुनै घटनालाई सुव्यवस्थित तरिकाबाट विश्लेषण गर्न, नतिजाको विश्लेषण गर्न, विभिन्न तथ्य तथा आँकडालाई विचार विमर्श गर्न, समस्याको चुरो पत्ता लगाउन र समाधानको उपायहरूको खोजी गर्न सिद्ध हुन्छ। विगतका घटनाले वर्तमान तथा भविष्यका लागि पाठ सिकाउँछ। यो मामला अध्ययन भने कार्यमूलक अनुसन्धानले पेसागत क्षमतामा अभिवृद्धि गर्छ, अध्ययनशील र अध्यावधिक बनाउँछ। कक्षा शिक्षणमा आइपरेका विविध समस्या समाधानका लागि शिक्षक आफै सक्षम भई समस्या समाधानका रणनीतिहरू तयार गर्ने, कार्यान्वयन गर्ने र आएका सुधारलाई स्वप्रत्यावर्तन गर्दै सुधार नआएको अवस्थामा पुनर्योजना गर्न मद्दत पुग्छ। यसैगरी कार्यमूलक अनुसन्धान र घटना अध्ययनलाई कुन क्षेत्रमा बढी प्रभावकारी हुन्छ भन्ने आधारमा फरक छुट्याउने हो भने मामला अध्ययन विशेष गरी चिकित्सा शास्त्र, कानुन तथा सामाजिक अध्ययन जस्ता विषयमा बढी प्रभावकारी हुन्छ। तर शिक्षा क्षेत्रमा यसको उपयोग अहम छ र शिक्षा शास्त्रको इतिहासदेखि केलाउँदै गहिरो अध्ययन गरिन्छ भने कार्यमूलक अनुसन्धान खास गरी शिक्षा क्षेत्र अर्थात् कक्षा कोठा सुधार गर्न प्रभावकारी मानिन्छ। यसैगरी अध्ययनमा अनुसन्धान गर्दाका चरणहरूलाई हेर्ने हो भने मामला अध्ययन अन्तर्गत मामलाको छनौट, अनुसन्धानका प्रश्नहरूको तयारी, अनुसन्धान साधनको विकास, सूचनाको सङ्कलन, सूचनाको मूल्याङ्कन तथा विश्लेषण र प्रतिवेदनको तयारी मामला अध्ययनका चरणहरूमा आउँछ भने कार्यमूलक अनुसन्धानका चरणहरूमा हेर्ने हो भने योजना, कार्यान्वयन, अवलोकन र प्रतिबिम्बन अथवा PAOR गरी यी चारवटा चरणहरू हुन्छन् र तर समस्या समाधान नभएसम्म, समाधानको नजिक नपुगेसम्म चक्रीय रूपमा प्रक्रिया दोहोरिरहन्छ। यी आधारहरूमा हामी कार्यमूलक अनुसन्धान र घटना अध्ययन बीच हामी फरक छुट्याउन सक्छौँ। समग्रमा निष्कर्षमा हेर्ने हो भने मामला अध्ययन र कार्यमूलक अनुसन्धानलाई शैक्षिक तालिम वा शिक्षण सिकाइको क्षेत्रमा एक प्रमुख उपागमका रूपमा लिने गरिएको छ। यो अनुसन्धान पेसाकर्मीले आफ्नो पेसासँग सम्बन्धित दैनिक कार्य सम्पन्न गर्दा आइपरेका समस्या समाधान गरी पेसागत क्षमता समेत बढोत्तरी ल्याउन सहयोग गर्छ। यसका लागि कार्यमूलक अनुसन्धान कुनै समस्यामा सुधार नआएसम्म
सक्रिय रूपमा विभिन्न रणनीतिहरूको प्रयोग गर्दै सञ्चालन गर्ने गरिन्छ। तर मामला अध्ययन भने कुनै व्यक्ति वा घटनाको वास्तविक धरातल तथा गहिराइमा पुगेर अध्ययन गर्छ र वास्तविकतालाई उजागर गर्ने प्रयास गर्दछ। यसका लागि समयावधि पनि घटनाको प्रकृति अनुसार बढी लाग्न सक्छ र यस्तो अध्ययन पेसाकर्मी स्वयंले गर्न जरुरी छैन। यसले विशेष गरी समस्याको कारणको खोजी गर्छ भने पेसाकर्मीलाई उस्तै प्रकृतिको समस्या समाधानका लागि बाटो देखाउन मद्दत पुर्याउँछ भने कार्यमूलक अनुसन्धानले कारण खोज्ने मात्र होइन, समस्या समाधानका लागि प्रयास गरिरहन्छ। यी विषयवस्तुहरू हामी अथवा यी फरकहरू कार्यमूलक अनुसन्धान र घटना अध्ययन बीच प्राप्त गर्दछौँ। हस्, धन्यवाद। यी दुईवटा विषयवस्तुमा यसभन्दा अगाडिको विषयवस्तुमा यहाँलाई कार्यमूलक अनुसन्धानको बारेमा यहाँलाई जानकारी गराइसकेको छु भने आजको यस विषयवस्तुमा घटना अध्ययन अथवा मामला अध्ययनका बारेमा, यसका प्रक्रिया, यसको परिचय र यसको शिक्षा क्षेत्रमा कक्षा कोठामा प्रयोग सन्दर्भमा यो अध्ययन सामग्री यहाँलाई प्रस्तुत गरेको छु। पक्कै पनि शिक्षक सेवा आयोगको परीक्षाको सामान्य परीक्षाको तयारीका लागि यो विषयवस्तु अध्ययनका लागि महत्त्वपूर्ण रहने विश्वास गर्दै यस आर्ट अफ टिचिङ युट्युब च्यानलमा रहेका शिक्षक सेवा आयोग र लोक सेवा आयोगका परीक्षाको तयारी सम्बन्धी विषयवस्तुहरू हेरी यसमा आवश्यक सुझावहरूका लागि यहाँसँग सुझावको अपेक्षा गर्दै बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।